सुशील सिकौलाजी लाई चाहिँ मेरो मुभीमा अलिक सुट हुन्छ जस्तो मैले हजुर मनोज गजरेलजीलाई एकदम धेरै धेरै बधाई. उहाँको फर्स्ट मुभी हो होइन, एकदमै राम्रो होस् भन्न चाहन्छु. मलाई एकदमै एकदमै जान्छु म, तर उहाँले मलाई पर्सनली इन्भिटेसन गर्नुभएको छैन. तर अब कुन हलमा लाग्छ यहीँ लाग्छ होला, म पक्कै हेर्नेछु. रियली इन्जोय द मुभी, एकदमै राम्रो लाग्यो, इन्ट्रेस्टिङ, सबै चिजहरू राम्रो छ मुभीमा. एकदम रुदा रुदा मेरो त आँखै अब हेर्नुभएको छ होला पनि होइन. अब त्यो सबै कुरामा अब बाबु छोराको होइन, अब मायामा, अनि अब छुर्ता, त्यो सबै अब भन्नै नपर्ने. अब हजुर रियल लाइफमा चाहिँ हजुरलाई कसैले म तपाईँको छोरी मन पऱ्यो भन्दा आएको छ कि छैन? अब रियल लाइफ त्यस्तै राम्रोसँग गिफ्ट थियो भने त गर्नै पर्ने होइन. त्यस्तो राम्रोसँग त त्यो गिफ्ट थियो कुनै कति धेरै सिन्सहरूमा देख्नुहुन्छ नि. अब मैले अहिले भन्यो भने त दर्शकहरूले थाहा पाउनुहुन्छ, त्यसको लागि चाहिँ हलमा जानुपर्ने हुन्छ होइन. सो दर्शकहरू माघ 18 भोलि फ्राइडे चाहिँ हल गएर हेर्नुहोस्. खानु खानु चाहिँ जरुरी छ. फिल्म चाहिँ राम्रो छ. यो सिनेमा दसैँ हेरेपछि जुन प्रचार हुन्छ नि, यो सिनेमा राम्रो छ भने जुन म्यासेज जाने बित्तिकै तपाईँले जुन म्यासेज लिनु सिनेमा चल्छ, एकदम राम्रो छ. प्रेजेन्टेसन एकदम राम्रो छ है. एकदम एकदम राम्रो लाग्यो. अल द बेस्ट सबलाई. एक नम्बर सुपर हिट रणवीर जिन्दाबाद. फिल्म राम्रो लाग्यो, स्पेसली हाम्रो नायक भाइको भेरी नेचुरल एक्टिङ, सबैको काम राम्रो छ. प्रशान्त जी त इज अवसम, थ्याङ्क यू. एकदमै राम्रो छ प्रशान्त अम्रकार प्लस अनि सुशील सिटौला होइन, उहाँको पनि एकदमै अभिनय राम्रो छ. ओभरअलमा एकदमै राम्रो, यो मेरो चाहिँ एक्सपेक्टेसन भन्दा एकदमै हाई छ यो रणवीर चाहिँ. दर्शकहरू सम्पूर्णले आएर हेरिदिनु होला भन्न चाहेँ मैले चाहिँ. सोचेको भन्दा एकदमै त्यो कैयौँ गुणा बेटर छ. अब त्यो के भन्ने त्यो मेरो चाहिँ अलिकति चेन्ज यस्तो खालको छैन. तर मैले यो मुभी हेरेपछि चाहिँ सुशील सिकौलाजीलाई चाहिँ मेरो मुभीमा अलिक सुट हुन्छ जस्तो मैले. हजुर मनोज गजरेलजीलाई एकदम धेरै धेरै बधाई. उहाँको फर्स्ट मुभी हो होइन, एकदमै राम्रो होस् भन्न चाहन्छु. मलाई एकदमै एकदमै जान्छु म, तर उहाँले मलाई पर्सनली इन्भिटेसन गर्नुभएको छैन. तर अब कुन हलमा लाग्छ यहीँ लाग्छ होला, म पक्कै हेर्नेछु. थ्याङ्क यू सो मच. नेपालमा यस्तो फिल्म मैले हेरेकै थिएँ, धेरै राम्रो छ. राम्रो छ, धेरै राम्रो छ. धेरै वर्षपछि लाइक सिनेमा मन पराउनेहरूको लागि राम्रो कुरा यसरी मिहिनेत गरेको सिनेमाहरू चल्दैन. स्पेसली सुरक्षालाई हेर्दा आइएम भेरी ह्याप्पी. थ्याङ्क यू सो मच. स्योर स्योर. बाटो छोडिदिनु. रियली इन्जोय द मुभी, एकदमै राम्रो लाग्यो, इन्ट्रेस्टिङ, सबै चिजहरू राम्रो छ मुभीमा. सुरक्षा त्यतिकै है.
कस्तो लाग्यो फिल्म? एकदम राम्रो। फिल्म कस्तो लाग्यो? धेरै राम्रो, धेरै राम्रो। ल साउथ इन्डियन मुभी फिल्म टक्कर दिनिस ल। फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो। फिल्म कस्तो लाग्यो? एकदम राम्रो। फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? एकदम राम्रो। तपाईँहरूलाई के मन पर्यो? स्टोरी राम्रो लाग्यो। होइन मलाई भन्दा भने तपाईँहरूलाई कस्तो? हामी दर्शकहरूसँग कस्तो अनुभव? खै दायाँ बायाँ बस्नुहरूले कस्तो राम्रो पनि भन्यो, सुख सुख रोएको पनि देख्यो, हाँसेको पनि देख्यो। भनेको बदला हाँसो, खुसी, रिस, रोदन, पीडा सबै रहेछ भनेको त रमाइलो रहेछ। त्यो चाहिँ प्रड्युसरलाई सोध्नु पर्छ किन्नु पर्छ। त राम्रो छ भनेर भन्नुभयो सबैले। रमाइलो लाग्यो, रमाइलो लाग्यो। मैले सम्भवतः बहुत कम हेर्छु म आफू खेलेको फिल्महरू। वासुदेव चलचित्रपछि एक दुईवटा हेऱ्यौँ होला, त यो नै यो धेरै लामो ग्याप पछि हेरेको छ नि त मलाई राम्रो लाग्यो। रमाइलो रोइन सबैको एक्टिङ मैले आफूको चाहिँ मैले भन्न सक्दिनँ, किनभने आफूले आफै जज गर्न सकिँदैन, तर म बाहेक अरूको चाहिँ सबै कुरा हो। थ्याङ्क यू। अब मेरो कुरा मैले कस्तो गरेँ म कसरी भन्ने? मैले अडियन्सको रूपमा बसेर हेर्दाखेरि नराम्रो लागेन, नराम्रो लागेन। अब मार्क दिने कुरा तपाईँहरूबाट अनि आदरणीय पब्लिकहरूबाट हो, तपाईँहरूले भोलिदेखि त्यो मार्क दिन थाल्नु पऱ्यो। तर मैले पास त पक्कै गरेको छु, अब त्यो 40 पास हो भने 50, 60, 70, 80, 90, 100 तपाईँहरूले दिने हो। होइन पास चाहिँ म मैले कसरी भन्नु, मेरो मेहनत मैले नेचुरल्ली गर्ने कोसिस गरेको छु। अब जहिले पनि के छ भने मेरो कला चाहिँ तपाईँहरूले नै मूल्याङ्कन गर्नुपर्छ, मैले मूल्याङ्कन गर्नु हुँदैन, त्यो तरिका राम्रो होइन। म 36 सिकि नै रहेको छु सिनेमा, ए अभिनय सिकि नै रहेको छु। मलाई जहाँसम्म लाग्छ अब पास हुने चाहिँ हुन्छु कि जस्तो लाग्छ, 100, 90, 99 कति दिने हो, 40 मात्रै दिने हो कि तपाईँहरूको हातमा? यो सबभन्दा पहिला यो श्रेय म मेरो डाइरेक्टरलाई दिन्छु, गोविन्द सिंह भण्डारीलाई। उहाँले नै यो गेटअप, उहाँले नै यो सब चिज गर्नुभएको हो। जहाँसम्म के छ भने त्यो यो अभिनय, यो एक किसिमको पृथक अभिनय गर्दा मलाई पनि सन्तोष भएको छ। गाह्रो अप्ठ्यारो त भइ नै हाल्छ, तर त्यसमा बगेर काम गर्दाखेरि गाह्रो भएन, गाह्रो भएन। किनभने ध्यानमा पब्लिक राखिन्छ नि त आदरणीय। हजुर, कस्तो प्रतिक्रियाहरू पाइराख्नुहुन्छ दर्शक? मैले हिजो अस्तिको दिन यो के भन्छ सेन्सर बोर्डमा जुन 13 हेरेको हेर्नुभएको रहेछ, 13 करिब 6-7 भेट भयो मेरो, मलाई बोल्नै दिनु भएन। उहाँले एकदमै मिठो मिठो कमेन्ट, एकदमै राम्रो राम्रो कमेन्ट गर्नुभयो, खुसी पनि लाग्यो। अनि तपाईँहरूको प्रतीक्षा थियो आजको, अब तपाईँहरूलाई कस्तो लाग्यो भोलि मैले प्रतिक्रिया थाहा पाउँछु, भोलिदेखि आदरणीय दर्शकहरूमा जान्छ त्यो प्रतिक्रिया थाहा पाउँछु, राम्रै हुन्छ होला। सेम चाहिँ पटक्कै छैन, त्यो चाहिँ तपाईँहरूले नमान्नु होला। तर के छ भने तपाईँ भोलि केरेलामा पढेर आउनुभयो भने घरमा कहिले काहीँ केरेलावाला खाना बनाउनुहुन्छ नि, त्यो फ्लेभरको एउटा मिठो लाग्छ, त्यो फ्लेभर छ जरुर। तर टेक्निकल्ली धेरै माथि छ, तपाईँहरूले पनि याद गर्नुभयो होला, त्यो फ्लेभर पनि छ, टेक्निकल्ली पनि छ, तर सबै नेपाली कथाहरू छ त्यही नै जस्तो लाग्छ मलाई। थ्याङ्क यू सो मच। बढ्नुपर्छ, सबैको राम्रो चलोस्, तर के छ भने राम्रो चिज नै चल्छ। यदि यो राम्रो दर्शकहरूले मान्नुभयो भने दुईवटालाई होइन अरू 4 पनि पछाडि पार्दै हिँड्छ होला। कम्पिटिसनको भावना बढ्नु राम्रो कुरा हो, जहाँ पनि कम्पिटिसन हुन्छ। एउटा स्टुडेन्टले राम्रो पढेर जाँच दिनु पऱ्यो भने जस्तै, एउटा मेकरले राम्रो फिल्म बनाउनु पऱ्यो, अनि दर्शकले चाहिँ त्यसलाई पास गरिदिन्छ, त्यही हो है। हस् थ्याङ्क यू। दर्शकहरू, आदरणीय दर्शकहरू, म तपाईँहरूको आजसम्म
त्यो 36 वर्षसम्म लिएर आउने तपाईँहरू नै हो। त्यस कारणले यो फिल्मलाई पनि हेरेर एउटा राम्रो प्रतिक्रिया, राम्रो होइन जस्तो लाग्छ त्यो प्रतिक्रिया दिनुहोला। तर मेरो तरफबाट म के भन्न चाहन्छु भनेदेखि, पक्कै यो फिल्म हेरेर तपाईँलाई 1% पनि निराश हुँदैन होला। हो, पर्सेन्टमा तपाईँलाई 60% राम्रो लाग्छ, 70% राम्रो लाग्छ, 100% राम्रो लाग्छ, त्यो तपाईँहरूको स्वतन्त्रता हो। तर तपाईँहरूलाई मेरो समय खेर गयो, मेरो पैसा खेर गयो, त्यो चाहिँ अवश्य भन्नुहुन्न होला। थ्याङ्क यू सो मच, थ्याङ्क यू। होइन, तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो? मन पर्यो। थ्याङ्क यू सो मच, सबैले मन पराइदिनु भएको छ होइन, जति पनि निस्किनु भएको छ एकदम एक्साइटेड भएर निस्किनु भएको छ, एकदम मन पराइदिनु भएको छ, त्यो सुन्दा एकदमै खुसी लाग्यो। जति हामी टिमले मिहिनेत गरेको छौँ यो चलचित्रको लागि, त्यही अनुसारको रेस्पोन्स पाउँदाखेरि एकदमै खुसी लागेको छ अहिले। सो हामीले ओभरअल जुन टिममा काम भएको छ त्यो चाहिँ नि एकदमै अनएक्सपेक्टेडली हामीले चाहिँ नि रेस्पोन्स पाएको छु अहिले चाहिँ नि होइन। सो त्यो एकदमै खुसी लागिरहेछ। थ्याङ्क यू। होइन, मैले मुभी किन पनि हेरेन भन्दाखेरि आज किन धेरैजना साथीभाइहरू, पत्रकार साथीहरू या अरू साथीहरू बोलाएको थियौँ, उहाँहरू सबैजना चाहिँ नि हलमा अटिएन आज, त्यसले गर्दाखेरि मलाई एकदम अप्ठ्यारो लाग्यो। म मात्र एक्लै गएर चाहिँ मुभी हेर्नुको लागि चाहिँ त्यो म बाहिर बस्यौँ, त्यही भएर चाहिँ। र हाम्रो सुशील भाइ पनि आएको छ, यु हेभ डन अमेजिङ अमेजिङ वर्क, अमेजिङ जब है, एकदम राम्रो काम गरेको छ सुशीलले। सो म सुशीललाई छोडिदिन्छु है त अहिले, प्लिज। ओके, म त मैले जुन फिल्म पनि आफूलाई हेर्दाखेरि मनै पर्दैन होइन, तर तपाईँले मन पाइदिनुहुन्छ त्यसमै खुसी हुन्छु म। मुभीलाई त म 100 90 दिन्छु होइन, 90 दिन्छु। जेरो दाइको एक्टिङलाई 80%। म चाहिँ नि उसलाई चाहिँ 90 नै दिन्छु है। एकदम राम्रो काम गरेको छ सुशीलले। सर्भिसमा चाहिँ डाइरेक्ट डेलिभरी एकदमै चेन्ज छ होइन, डाइरेक्ट डेलिभरी नयाँ अनि दमदार दिनुभएको छ, कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो मलाई चाहिँ एकदम ठिक लाग्यो हो, मलाई पनि ठिक लाग्यो। डु अर डाईमा हामीले त्यो डाइलग बोल्दाखेरि, त्यो डाइलग भन्दाखेरि 2 दिन भोइस रेस्ट दिनु परेको थियो होइन सुशील है, इभन सुशीलको पनि मेरो पनि यहाँ धेरै डाइलगहरू बोल्दाखेरि हामीले डबिङको टाइममा हामीले 2-3 दिन चाहिँ भोइस रेस गरेर डाइलग रिपिट गर्नु पऱ्यो, त्यसले गर्दा त्यति सहज छैन जसरी मुभीमा चाहिँ हामी डाइलग बोल्यौँ, एकदमै गाह्रो चाहिँ हाई पिचमा थियो त्यो चाहिँ नि होइन, त्यसले गर्दाखेरि अहिले बोल्दाखेरि सायद 3 दिन राम्रो नहोला है। तपाईँ हेर्नुभयो, इन्जोय गर्नुभयो, एकदम खुसी लाग्यो। एकदमै राम्रो आइरहेको छ होइन, जुन कुराको अलिकति म नर्भस थिएँ र आज आएर चाहिँ अलिकति भन अलिक हल्का भएको छु, लाइट भएको छु, खुसी भएको छु। राम्रो चलचित्रमा केटी पट्याउनका लागि होइन पानीपुरी बेच्नु भयो, अब दर्शकहरूले चाहिँ आफ्नो हुन्छ नि क्रसहरूलाई पट्याउनको लागि पानीपुरी बेच्न कतिको जरुरी छ? खानु चाहिँ जरुरी छ। तपाईँले भनेको एकदमै राइट हो होइन, जस्तो तपाईँलाई पानीपुरी बेच्नुपर्छ जस्तो लाग्छ भने अब अरूलाई के हुन्छ, सबैको आफ्नो आफ्नो तरिका हुन्छ केटी पट्याउने। त्यही हो, राम्रो चलचित्र बनेको छ, सबैले मिहिनेत गरेको छौँ, जुन चाहिँ रेस्पोन्स आएको छ आजको यो प्रिमियरमा चाहिँ नि, त्यसबाट हामी सबैजना एकदमै चाहिँ नि खुसी छौँ, हामी आफै पनि एक्साइटेड छौँ, र जुन किसिमको रेस्पोन्स पोजिटिभ रेस्पोन्स गर्नुभएको छ, यो भाइब्स यो चाहिँ नि वर्ड्सहरू सबैतिर स्प्रेड होस्, धेरैभन्दा धेरै दर्शकहरूलाई थाहा होस् कि चलचित्रको बारेमा, र उहाँहरू हलसम्म गएर हेरिदिनु भने हामीले चाहिँ नि होल रणवीर टिमबाट चाहिँ नि हामी चाहिँ नि अपिल गर्छौँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। तपाईँ बिचमा बस्नु म पछाडिबाट टक्क लगाएर ल। मेरो लागि छोरीको फिल्म कस्तो लाग्यो? अलिकति जानु न।
एकदम बेस्ट, एकदम राम्रो, एकदम एकदम भित्रैदेखि एकदम खुसी छ. छोराको मात्रै होइन, नानीहरूको पनि, सबै टिमको एकदम खुसी. रुनुभयो कि? एकदम रुँदा रुँदा मेरो त आँखै अब हेर्नु भएको छ होला पनि होइन. अब त्यो सबै कुरामा अब बाबु छोराको होइन अब मायामा, अनि अब छुट्टा त्यो सबै अब भन्नै नपर्ने. अब हजुरले देख्नुभयो एकदम एकदम रियलमा छोराको साँच्चै त्यस्तो भएको भए के हुन्थ्यो होला जस्तो लाग्छ. त्यो अब त्यस्तै हुन्थ्यो, जस्तो भएको त्यस्तै हुन्थ्यो. अब जहाँ त्यहाँ अब कति भयो होइन, जहाँसम्म भयो कति भयो सबै भोग्ने, तल माथि सबै सुरुदेखि कहानी सबै त्यहाँ भएको छ. जस्तो हुन्छ एकदम रियल जस्तै, एकदम एकदम खुसी पनि लाग्यो, दुःख पनि लाग्यो, अनि एकदम खुसी. सबै टिमबाट एकदम खुसी. हजुरलाई चाहिँ आफ्नो छोराको एक्टिङ सबै राम्रै छ. सबै सबै भन्दा बेस्ट सिन चाहिँ छोरा र बुवाको, अरू सब एकदम बेस्ट. बाउ छोराको पहिला, अनि अरू सबै अब माया सबै एकदम छ, एकदम राम्रो छ. उहाँलाई पठाउँदाखेरि कतिको गाह्रो भयो तपाईँलाई? एकदमै धेरै, एकदमै धेरै गाह्रो. किनभने त्यो क्यारेक्टर नै त्यस्तो खालको थियो नि त होइन, रिच फ्यामिलीबाट सोसियल वर्कमा काम गर्ने, मिडल क्लास फ्यामिलीको केटा होइन, रणवीर धनवडी बस्ने केटा. त्यो फिल्ममा नभएर पनि बाहिर भएको पनि एकदमै गाह्रै हुन्छ. आई थिङ्क उसले एकदमै ट्रिकी वेमा हुन्छ नि, अब कति धेरै सिन्सहरूमा देख्नुहुन्छ नि. अब मैले अहिले भने त दर्शकहरूले थाहा पाउनुहुन्छ, त्यसको लागि चाहिँ हलमा जानुपर्ने हुन्छ होइन. सो दर्शकहरू माग 18 भोलि फ्राइडे चाहिँ हल गएर हेर्नुहोस् सुशीलले मलाई कसरी पटाउँछ भनेर. मुभी जुन किसिमले बनाइएको छ होइन, जुन किसिमले सिनेमेटोग्राफीदेखि लिएर स्टोरी, जुन किसिमले सुरुवातदेखि अन्त्यसम्म दर्शकहरूलाई तानेर राख्ने एउटा स्टोरी छ, त्यसले गर्दा नै हलसम्म जानुपर्छ हेर्नको लागि जस्तो लाग्छ. रियल लाइफमा चाहिँ हजुरलाई कसरी म तपाईँको छोरी मन पऱ्यो भन्दा आएको छ कि छैन? अब रियल लाइफमा त त्यति सम्भावना यो हुँदैन, तर अहिलेको नयाँ जेनेरेसनले चाहिँ म यस्तो चाहन्छु, यसरी यदि कन्फिडेन्टली कोही मान्छे त्यसरी आउँछ भनेदेखि त्यो चाहिँ एउटा उदाहरण पनि हो, र यसलाई चाहिँ हामी एकदम सकारात्मक रूपमा लिन्छौँ. बेरोजगार भयो नि त्यही घाटा भयो. रोजगारी र बेरोजगारी भनेको त मेहनतले गर्ने काम हो यो, र एउटा कन्फिडेन्ट भएको मान्छेले कुनै पनि फिल्डमा उसले रोजगारी प्राप्त गर्न सक्छ. र ओभरअल यो रणवीर भन्ने फिल्म चाहिँ मलाई कस्तो लाग्यो एज अ प्यारेन्ट्स भन्दाखेरि, इट्स अ ओभरअल कम्प्लिट प्याकेज. यसमा माया प्रेमकोदेखि लिएर एक्सनदेखि लिएर एउटा सोसियल लाइफमा हुने एक्चुअल कुरालाई चाहिँ सम्पूर्ण यो फिल्मको एउटा फ्यामिलीले, हाम्रो 3S भन्छु, सुशील, सुभेक्षा र सुपुष्पा लगायत सम्पूर्ण टिमले चाहिँ न्याय दिएर चाहिँ काम गर्नुभएको मैले पाएँ. र मलाई विश्वास छ नेपाली समाजले यो फिल्मलाई एक्सेप्ट गरेर बढीभन्दा बढी दर्शक चाहिँ तान्न चाहिँ सफल हुन्छ भन्ने चाहिँ मैले सोचेको छु. आई वान्ट टु कङ्ग्रेचुलेट यु अल अल द फिल्म टिम. सबै फर्स्टदेखि सबै भनिहाल्यो. ओभरअल एकदमै राम्रो छ, एकदमै राम्रो छ. कङ्ग्रेचुलेसन टिमलाई, इन्टायर टिम अफ रणवीरलाई चाहिँ बधाई दिन चाहन्छु. हजुर, मलाई लाग्छ सबै फिल्मले उत्तिकै राम्रो गर्यो भने हाम्रो नेपाली सिनेमाकै अझै राम्रो हुन्छ होइन. सो सबै मुभी राम्रो होस्, सबै 100 crore क्रस होस्, ब्लकबस्टर होस् भन्न चाहन्छु. अब दर्शकको लागि चाहिँ एउटा चोइस भयो जस्तो लाग्छ होइन. एक्सन मुभी मन पराउनेहरूले रणवीर हेर्नुहुन्छ, अरू कुनै टपिकमा छ भने चोइसेस भयो नि त यो हप्ता अर्को हप्ता. सो मलाई लाग्छ दर्शकको लागि चाहिँ एकदमै फेभरमा छ यो सम्पूर्ण हप्ताहरू चलचित्रको. तपाईँहरूलाई लाग्छ किन हुन्छ नि फिल्म नजुत्दै हुन्थ्यो भनेर?
हजुर नजुतेको भए त राम्रै हुन्थ्यो होइन, तर जुदिनै सक्यो, अब सबैलाई चाहिँ अल द बेस्ट भन्न चाहन्छु हजुर। मेरो पनि त्यही हो, म गोपी र सगडा दासलाई अल द बेस्ट भन्न चाहन्छु होइन, किनभने हामी यहाँ अनागत ठिक छ, उहाँ सबै जो जो छन् होइन सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु, किनभने हामी कम्पिटिसन गर्न आएको होइन होइन, फिल्म दिन आएको र के अरे मिडियालाई एउटा क्वेसन है, तपाईँलाई अहिले फिल्म हेरिसकेपछि जो तपाईँले सोध्नु भएको थियो नि क्वेसन, सुशीलले दुर्लो पात्लो छ यो संसार रणवीरमा भन्ने एउटा क्वेसन आएको आयो थियो, अहिले तपाईँ त्यसको आन्सर दिनु त के भयो सुशील एकदम मोटो यो 100% बनाउँछु नि यार, यस्तो राम्रो आर्टिस्ट तर कथाले माग्नु पर्यो, कथाले माग्नु चित्र, यो चलचित्रले चाहिँ सुशीललाई मार्केटमा कतिको डिमान्डेबल बनाउँछ भन्ने तपाईँको यसको त्यो त तपाईँले भन्ने हो, तपाईँले भर्खर फिल्म हेरेर आउनुहोस् तपाईँले भन्ने हो त्यो कुरा तपाईँले भन्ने तपाईँको हिसाबले के लाग्छ गर्छ उसको सबैको फ्युचर राम्रो छ यहाँ, मेरो दुइटै के अरे हिरोइन हिरो सब कुरा राम्रो छ। नै नै मैले जे खोजेको थिएँ उनीहरूले मलाई गरेर दिएछ, त्यो नपढी मलाई के चाहियो होइन, म एकदम खुसी छु, एकदम खुसी। थ्याङ्क यू सो मच सबैजनालाई। फिल्म चाहिँ एज अ होल राम्रो लाग्यो होइन, पहिल्यै मन परेर नै गरेको, तर आफ्नो पार्ट चाहिँ अझै बेटर गर्न सक्छ जस्तो लाग्छ एभ्री टाइम, मैले ट्रेलर हेर्दा पनि गीत हेर्दा पनि त्यस्तै लाग्छ। 100% त दिएको हो तर अझै मेहनत पुगेन, अझै गर्नुपर्छ जस्तो फिल हुन्छ, अझै एक्टिङ स्किल्स अझै राम्रो हुनुपर्छ जस्तो लाग्छ क्या। अहिलेसम्म चाहिँ सबैजनाले राम्रो छ भनिदिनु भएको छ है, खुसी लागिरहेको छ एकदमै। सैलो ए म मेरो उसँग कुरै भएको छैन अहिले राम्रोसँग, थाहा नै भएन अहिले, खै ऊ पनि बिजी छ, म पनि यस्तै भइरहेको छ अनि त्यही भएर। छैन नि पायो नि यसमा कस्तो खुसी लाग्यो नि, त्यस्तै राम्रोसँग गिफ्ट थियो भने त गर्नै परेन होइन, गिफ्टको लागि त्यस्तो राम्रो छ नि त त्यो गिफ्ट, त्यो कुनै हुन्छ नि पैसा अथवा यो त्यो त्यस्तो थिएन नि, एकदमै हेर्दा फेरि पनि हुन्छ नि मन छुने खालको त्यस्तो भनेर। म त उहाँले जे गर्नुभयो त्यही गर्थेँ। आज थुप्रै मान्छेहरू फिल्म हेर्न पाउनु भएन होइन, पत्रकारहरू पनि विशेष गेस्टहरू पनि, यति धेरै मान्छेहरू चाहिँ किन गरियो राम्रो भएर होला नि, अब यो त हजुर दर्शकहरूले भन्ने कुरा हो नि होइन। तपाईँले जुन क्यारेक्टर निभाउनु भएको छ होइन, त्यो क्यारेक्टर चाहिँ तपाईँले नलगाएर अरू नेपालको अलिक चलेका नायिकाहरू हुन्थ्यो भने कसलाई चाहिँ फिट हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, जस्तै आचल शर्मा पुरुषका कार्की वर्षा राउत मलाई नै फिट हुन्थ्यो होला, मलाई फिट हुने भएर मलाई दिनुभयो होला। स्पष्ट भनिदिन्छु है त, म उहाँलाई मैले फर्स्टमा दाई दाई भन्थेँ होइन, अनि त्यस पछाडि होइन अनि बिस्तारै हुन्छ नि मलाई होइन दाई भन्यो भने त त्यो फिल्ममा पनि गर्न अप्ठ्यारो हुन्छ भने साथी भयो, अब उहाँहरूले त दाई भन्थ्यो अरे अनि दाई भनेर ऊ गर्यो अरे भनेर के लेखिदिनु भएको छ, तर त्यस्तो केही पनि होइन, हामी एकदमै मिल्ने साथी हो, उहाँलाई मैले उहाँको काम उहाँको मेहनत एकदमै अप्रिसिएट गर्छु र हामी जहिले पनि मिल्ने साथी नै हुन्छ, त्योभन्दा बाहेक के पनि छैन। चलचित्रमा ट्रेलरहरू रिलिज भइसकेपछि होइन, गीतहरू रिलिज भइसकेपछि अन्य चलचित्रहरूबाट केही हजुर छ, मलाई यो पहिले प्रेस मिट हाम्रो फिल्म अनाउन्समेन्ट हुने बित्तिकै देखि नै आइरहेको थियो। तपाईँले कतिवटा चलचित्रमा साइन गरिसक्नुभयो गर्नुभएको छैन? मैले चाहिँ यसको रिलिज कुरिरहेको थिएँ अब दर्शकहरूको प्रतिक्रिया हेरेर अनि दर्शकहरूलाई लास्टमा के भन्नु?
हाम्रो फिल्म गएर हेरिदिनु होला र सबैजनाले चाहिँ माया गरिदिनु होला नेपाली फिल्म इन्डस्ट्रीलाई. अनि मेरो चाहिँ काम हजुरहरूलाई मन नपर्न पनि सक्छ फर्स्ट टाइम भएर, अझै बेटर गर्नेछु आउने दिनहरूमा. माया गरिदिनु होला, साथ दिनुहोला. थ्याङ्क यू सो मच. रणवीर राम्रो छ नि त उहाँले भन्नुभएको अघि, मलाई थाहा भन्न आउँदैन क्या, यस्तो अब के भन्ने. थ्याङ्क यू.